सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा प्रधानमन्त्री ओली नेतृत्वको सरकारले 3 वर्षमा गरेका कार्यको सार्वजनिकीकरणबारे चर्चा गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षको समय सरकारले उत्कृष्ट कार्य सम्पादन गरेको बताएका छन्। 3 वर्षमा 89वटा कानुन बनेको, संविधान कार्यान्वयन भएको, अर्थतन्त्रले लय समात्न सफल भएको र कोरोनाले तहस नहस अर्थतन्त्र सरकारको सुझबुझले मन्दी हुनबाट जोगिएको बताएका हुन्। विद्युत उत्पादन 333 मेगावाटबाट थप भई 1430 मेगावाट पुगेको, विद्युतमा पहुँच पुग्ने जनसङ्ख्या 6%ले बढेर 90% पुगेको, विद्युत चुहावट 25%बाट 15.3%मा झरेको प्रधानमन्त्री ओलीले दाबी गरे। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुको राज खोले। उनले आफू नेतृत्वको सरकार गठन भएको 3 वर्ष पूरा हुँदा गरेका उपलब्धिहरू सार्वजनिक र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको उद्घाटन गर्दै संसद विघटन गर्नुपर्ने कारणको बेली विस्तार गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएको सुरुदेखि नै काम गर्न अप्ठ्यारो भएको बताउँदै आफूलाई सुरुदेखि नै काम गर्न नदिएको जिकिर गरे। सरकारप्रति नागरिकको उच्च आशा भए पनि आफ्नै पार्टीभित्रको गुट उपगुटका कारण चाहे जस्तो काम गर्न नसकेको बताउँदै प्रधानमन्त्री ओलीले आफ्नै दलका नेताहरूले नै संसदीय सुनवाईको प्रक्रिया समेत रोक्ने काम गरेको आरोप लगाए। सार्वजनिक काममा अवरोध गरी विकासका कार्यक्रममा अड्चन गरेको भन्दै प्रधानमन्त्री ओलीले आफ्नै दलका केही साथीहरूले सहयोगको साटो अलमलमा पारिदिने काम गरेको आरोप लगाए। जनादेशबाट आएका व्यक्तिहरू, पात्रहरू उपयुक्त भएनन्, जसले गर्दा पुनः निर्वाचनमा गएर नयाँ पात्रहरूको छनौट गर्नु पर्यो। स्वाभाविक हो, परिणाम निर्वाचनको अर्थ हो नयाँ पात्रको छनौट गर्नु। यो संविधानको रक्षा, यसको सृजनात्मक कार्यान्वयन, यस प्रणालीको रक्षा, यसको सुदृढीकरण र यसको व्यावहारिक कार्यान्वयन, यी कुराहरू प्रणालीमा क्रमिक सुधार नै हो। प्रणालीमा क्रमिक सुधार, संरचनाहरू तिनै हुन् तर संरचनाको अन्तर्वस्तु हो, त्यसमा भिन्नता, त्यो आवश्यक छ। त्यसकारण मैले नयाँ जनादेश पाऊँ भनेर जनतामा अपिल गर्ने अठोट गरेको हुँ र त्यसअनुसार सिफारिस गरेर प्रतिनिधि सभा भङ्ग भएको। यो जनादेशको अवहेलना होइन, जनादेशप्रतिको सम्मान हो र जनताका अगाडि नतमस्तक भएर नयाँ जनादेशका लागि जाने कुरा हो। निर्वाचनमा यहाँ त कस्तो परिपाटी भयो भने निर्वाचनमा पराजित हुने, उही पराजित व्यक्ति फेरि झ्यालबाट, जस्केलाबाट छिरेर प्रधानमन्त्री हुने। जुन निकायमा ढोका बन्द गरियो, जनताले पराजित गरे, उही व्यक्ति जस्केलाबाट छिरेर अस्वस्थ खालका गतिविधि र क्रियाकलापबाट प्रधानमन्त्री बन्ने। विगतका ती कुराहरूलाई सम्झिकन अहिले पनि त्यो अस्वस्थ क्रियाकलापको प्रेत चाहिँ फर्की आयो। त्यसको लागि सधैँ
का लागि ढोका बन्द गर्नु आवश्यक थियो। त्यस्ता आकांक्षा राख्नु र त्यस्ता आकांक्षाका लागि अनुचित हरकत गर्नु, त्यो चाहिँ अलोकतान्त्रिक हो। जनताका बीचमा जाने कुरा अलोकतान्त्रिक होइन। पार्टीमा आन्तरिक प्रतिस्पर्धाहरू हुन्छन्। पराजित भएपछि एउटा कार्यकालसम्म, एक अवधिसम्म त्यस पराजयलाई स्वीकार्नुपर्छ र विजयी हुनेलाई सहयोग गर्नुपर्छ। त्यो लोकतान्त्रिक मूल्य मान्यता हो। तर विजयी हुनेलाई काम गर्न नदिने, असहयोग गर्ने, पराजित भएको जुन ठाउँ हो त्यही ठाउँ मलाई चाहियो भनेर फेरि आफू पराजित भएको ठाउँ नै मलाई चाहियो भनेर, अनि विभिन्न प्रकारका अस्वस्थ, अवाञ्छित, गुटबन्दी जस्ता क्रियाकलापहरू, विभिन्न प्रकारका समीकरणहरू गर्ने, आफू र आफ्ना स्वार्थलाई केन्द्र भागमा राखेर लोकतान्त्रिक प्रणाली, मूल्य मान्यताहरूलाई धरापमा पार्ने कुरा, ताजा जनादेशका लागि निर्वाचनको बाटो रोज्नु विधिसम्मत हो। प्रधानमन्त्री ओलीले देशलाई स्थायित्वमा लैजान आफूले संसद विघटनको बाटो रोजेको दाबी गर्दै सरकार गठन भएसँगै निरन्तर आफूलाई पार्टीभित्रबाट असहयोग भएकै कारण देशलाई अस्थिरतामा जान नदिनका लागि आफूले संसद विघटनको बाटो रोज्न बाध्य भएको बताए। प्रतिनिधि सभाको विघटन र ताजा जनादेशका लागि नयाँ निर्वाचनमा जाने भनेको पार्टीलाई पनि एकजुट बनाउने कुरा हो, अरू पार्टीहरूलाई पनि एकजुट बनाउने कुरा हो। पार्टीहरूभित्र पनि, पार्टीहरू बीच पनि लोकतन्त्रका आधारभूत मूल्य मान्यता र राष्ट्रिय हितका बृहत्तर सवालहरूमा एकताबद्ध बनाएर लाने कुरा हो। र पार्टीभित्र खास उद्देश्यमा र पार्टीहरूभित्र बृहत्तर लोकतान्त्रिक मूल्य मान्यता र देश विकासका प्रश्नमा पार्टीहरूलाई पनि एकता कायम होस् भन्ने उद्देश्यका साथ अगाडि बढाउने कुरा हो। लोकतन्त्रमा निर्वाचनले राष्ट्र वा पार्टीलाई विभाजन गर्दैन, बरु एक बनाउँछ। सही र गलत बीच प्रतिस्पर्धा गराउँछ। पार्टीलाई आफ्ना एजेन्डामा केन्द्रित गर्छ। निर्वाचनको घोषणा पछि विजय हासिल गर्न, निर्वाचन मार्फत आफ्ना उद्देश्य पूरा गर्न अझ सुदृढ एकताका साथ पार्टीहरू अगाडि बढ्छन्। यहाँ त उल्टो भइरहेको छ। त्यसकारण मैले भनेको एकताका विपरीत विभिन्न न्यू बनाएर अनेकतातर्फ जानु, पार्टी विभाजन गर्नु, यो प्रयास एउटा अपराध हो। प्रधानमन्त्री ओलीले यदि आफूले संसद विघटनको बाटो नगएर अरू विग्रहको बाटो रोजिदिएको भए बहुमतको दल नरहने बताउँदै देश अस्थिरता र अस्थायित्वतिर जाने जिकिर गरे। प्रधानमन्त्री ओलीले देशलाई अन्धकारमा जानबाट बचाउन र जोगाउन प्रतिनिधि सभालाई राजनीतिक फोहोरी खेलतर्फ जान नदिन निर्वाचनको बाटो अँगालेको दाबी गरे। निर्वाचन लोकतान्त्रिक प्रणालीको जीवन हो। लोकतन्त्रमा निर्वाचनले राष्ट्र वा पार्टीलाई विभाजित गर्दैन, एक बनाउँछ। सही र गलत बीच प्रतिस्पर्धा गराउँछ। पार्टीहरू आफ्ना एजेन्डामा अगाडि एकताबद्ध भएर बढ्न प्रेरणा गर्दछ। निर्वाचनको घोषणापछि एकजुट भएर निर्वाचन सामना गर्न
र आफ्ना उद्देश्यहरूमा परिणाम प्राप्त गर्न सही उद्देश्य छन् भने त्यसमा एकताबद्ध भएर सही उद्देश्य प्राप्त गर्न अझ सुदृढ एकताका साथ अगाडि बढ्नुपर्ने ठाउँमा विभिन्न न्यू र बाना बनाएर विभिन्न अस्वस्थ खेलहरू खेलेर विभिन्न भ्रमको खेती गरेर पार्टीलाई नै विभाजित गर्ने र कमजोर बनाउने कुरा अपराधपूर्ण कुरा हो। निर्वाचन घोषणा हुँदासम्म स्वार्थहरू होलान्, मान्छेका व्यक्तिगत स्वार्थहरू होलान्, उद्देश्यहरू होलान्, तर ती प्राप्त गर्ने उचित अनुचित अनेक प्रयासहरू पनि भए होलान्। तर निर्वाचन घोषणा भइसकेपछि त पार्टी त एकजुट भएर चुनाव घोषणा पत्र तयार गरेर प्रतिबद्धताका साथ एकताबद्ध भएर जनताका बीचमा जानुपर्ने। तर त्यस ठाउँमा पार्टीलाई विभाजित गर्ने, कमजोर बनाउने, यो कसको हितमा, कसका लागि, कसका स्वार्थका लागि? प्रधानमन्त्री ओलीले आफूले चुनाव नगराएर शासनमा बसिरहने हल्ला चलाएको बताउँदै निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको जिकिर गरे। चुनाव नै गराउँदैन भनेर हल्ला चलाउनुको अर्थ के हो? प्रश्न गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई अनुचित बाटोतर्फ फर्काउन खोजियो भने त्यता जान नदिन जनता नै अगाडि सर्नुपर्ने बताए। उनले जनताका बीचमा जानु कसरी अलोकतान्त्रिक हुन्छ भन्दै प्रश्न समेत गरे। निर्वाचनमा पराजित हुने र उही व्यक्ति जस्केला र झ्यालबाट छिरेर प्रधानमन्त्री हुन खोज्ने प्रवृत्ति देखिएको बताउँदै त्यसलाई सधैँका लागि ढोका बन्द गर्न आवश्यक भएको प्रधानमन्त्री ओलीको तर्क छ। उनले संविधानको रक्षा हाम्रो प्रतिबद्धता भन्दै लोकतन्त्रको पक्षमा जानका लागि जनादेशमा जान खोज्दा कसरी प्रतिगमन हुन्छ भन्दै प्रश्न समेत गरे। आफूले सरकारको नेतृत्व गर्दै गर्दा 3 वर्ष अघि सङ्घीयता कार्यान्वयनको जिम्मेवारी रहेको र अहिले संरचनागत विकास भएको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले पहिलो वर्ष सङ्घीयताको जग बसाल्ने र समृद्धिको आधार वर्ष, दोस्रो वर्ष कार्यक्रम कार्यान्वयन भएको र अहिले सन्तोषजनक उपलब्धि प्राप्त गरेको दाबी समेत गरे। यस 3 वर्षको अवधिमा सार्वजनिक खर्चको आकारमा झन्डै 29% वृद्धि भएको छ। सार्वजनिक बजेटको आकार रु 186.64 अर्बले बढेको छ। अमेरिकी डलरमा प्रति व्यक्ति आय 23.6%, 887 बाट 1097 र नेपाली रुपैयाँमा 35.2% बढेको छ। 9 लाख भन्दा बढी जनसङ्ख्यालाई निरपेक्ष गरिबीको रेखाबाट माथि उकालिएको छ। यदि कोभिड-19 को महामारी हुँदैन थियो भने यो सङ्ख्या 15 लाख भन्दा माथि हुने थियो। संयुक्त राष्ट्रसङ्घीय मानव विकास प्रतिवेदनले मानव विकास सूचकाङ्कमा 5% भन्दा बढीको बिन्दुगत वृद्धिले कोभिड-19 को चपेटामा पर्दा पनि नेपालमा गरिबी नबढेको, भोकमरी नरहेको देखाएको छ। अति छरिएको बस्ती र भौगोलिक रूपमा विकट 5वटा बाहेक सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाका शाखाहरू खुलेका छन्। बैंकिङ सेवा उपलब्ध छ। 3 वर्ष अघि 753 मध्ये बैंक तथा वित्तीय संस्था पुगेका स्थानीय तहको संख्या 374 मात्रै थियो। खोलौं बैंक खाता अभियान अन्तर्गत पछिल्लो 1.5 वर्षको अवधिमा मात्रै 68 लाख भन्दा बढी बैंक खाता थप भएका छन्। बैंकिङ क्षेत्रबाट निजी क्षेत्रमा जाने कर्जा 72% बढेको छ र रु 3863 अर्ब पुगेको छ। व्यावसायिक आयकरको दायरा 3 वर्ष अघिको तुलनामा झन्डै 4 लाख भन्दा बढी अथवा 52.2
प्रतिशतले बढेको छ। 3 वर्षमा 89वटा कानुन बनेको र संविधान कार्यान्वयन भएको, अर्थतन्त्रले लय समात्न सफल भएको दावी गर्दै प्रधानमन्त्री ओलीले कोरोनाले विश्व अर्थतन्त्र तहस नहस हुँदा सरकारको सुझबुझ कदमले नेपाली अर्थतन्त्र मन्दीमा नपुगेको उल्लेख गरे। कोभिड-19ले संसारकै आपूर्ति सञ्जाल र व्यवस्था खलबल्याउँदा पनि मूल्यवृद्धि 5% भन्दा माथि गएको छैन। प्रदेश र स्थानीय विकासलाई रु 1045 अर्ब अनुदान हस्तान्तरण गरिएको छ। 2076 साउनदेखि पेट्रोलियम पाइपलाइन सञ्चालनमा आएपछि रु 2 अर्ब 35 करोड बराबरको लागत बचत भएको छ। यो परियोजना 2.5 दशकदेखि चर्चामा त थियो, तर कार्यान्वयन भइरहेको थिएन। मैले भारतीय समकक्षीसँग संयुक्त रूपमा शिलान्यास गरेको 17 महिनामै यो परियोजना सम्पन्न भयो। प्रधानमन्त्रीको रूपमा मेरो अघिल्लो कार्यकालमा शिलान्यास गरिएको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको रानीपोखरी वर्तमान सरकार गठन हुँदासम्म जहाँको त्यही थियो। अहिले रानीपोखरीको पुनर्निर्माणको काम सम्पन्न भएको छ र त्यो उद्घाटन भइसकेको छ। विश्वज्योति हलदेखि त्रिपुरेश्वरसम्म खुल्ला रहने बृहत टुँडिखेल गुरु योजना अन्तर्गत यसको थप सौन्दर्यीकरणको कार्य हुँदैछ। भूकम्पबाट क्षतिग्रस्त धरहरालाई ऐतिहासिकता झल्किने र आधुनिकता पनि टल्किने गरी नेपालको गौरवको रूपमा उभ्याउन म बनाउँछु मेरो धरहरा अभियान मैले अघिल्लो कार्यकालमै सुरु गरेको थिएँ। सरकारबाट हट्नु अघि निर्माण कार्य थाल्न आवश्यक पूर्व तयारी समेत सकिएको थियो। जनस्तरबाट स्रोत सङ्कलनको आधार समेत बनाइएको थियो, तर करिब 2 वर्षपछि फेरि प्रधानमन्त्री बनेर आउने बेलासम्म वरको इँटा पर सारिएको थियो। अहिले 22 तल्ले धरहराको 21औं तलाको ढलान सम्पन्न भइसकेको छ। धरहराको निर्माण कार्य यसै साल पुरा हुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल सकिँदैछ। यसले आफ्नो जिम्मामा रहेका कैयौं निर्माण कार्य पनि सम्पन्न गर्दैछ। यस अवधिमा निजी आवास 4,61,648 थप सहित 5,59,461 को निर्माण सम्पन्न भएको छ। 3 वर्ष अघि जम्मा 97,813 मात्र निजी आवास निर्माण भएका थिए। पुनर्निर्माण गर्नुपर्ने 415 सरकारी निकायका भवनको 95% निर्माण कार्य सम्पन्न भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा केही तथ्याङ्कले अर्थतन्त्र पुनः उच्च आर्थिक वृद्धिको बाटोमा समात्ने गरी चलायमान भइसकेको दावी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्षको 6 महिनामा शोधनान्तर बचत 124 अर्ब पुगेको बताए। 3 वर्षको अवधिमा सार्वजनिक खर्चको आकारमा झण्डै 29% वृद्धि भएको प्रधानमन्त्री ओलीको भनाइ छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण कार्य सुरु भएको, सिद्धबाबा सुरुङ मार्ग निर्माणको लागि बजेट व्यवस्था गरिएको, टोखा छहरे र बेत्रावती स्याफ्रुबेसी सुरुङ मार्ग विस्तृत परियोजना प्रतिवेदन तयारीको चरणमा रहेको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका 53 विमानस्थल मध्ये 12 महिना सञ्चालन हुने विमानस्थलको सङ्ख्या 29बाट 36 पुगेको जिकिर गरे। नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण कार्य सुरु भएको छ। सिद्धबाबा सुरुङ मार्ग निर्माणको लागि बजेट व्यवस्था गरिएको छ। टोखा छहरे
र बेत्रावती स्याप्रुबेसी सुरुङ मार्ग विस्तृत परियोजना प्रतिवेदन तयारीको चरणमा छन्। 3 वर्षमा सङ्घ प्रदेश र स्थानीय तहका गरी थप 915 सडक पुल निर्माण भएका छन्। नेपालकै दोस्रो लामो सिस्निया गढवा राप्ती सडक पुल यसै अवधिमा सम्पन्न भएको छ। 416 ग्रामीण सडक पुलसहित सडक पुलको कुल सङ्ख्या 3136 पुगेको छ। हालसम्म 130 वटा तुइन विस्थापित गरी झोलुङ्गे पुलहरू निर्माण भएका छन्। सीमा नदी महाकाली सहित 5 स्थानमा झोलुङ्गे पुल निर्माण कार्य बाँकी छ। प्राविधिक हिसाबले तुइन राखी नदी तरी तराउ गर्ने स्थान अब बाँकी छैन। यस 3 वर्षको अवधिमा 1423 झोलुङ्गे पुल निर्माण गरिएका छन्। तथ्यले भन्छ प्रत्येक दिन कम्तीमा 5 किलोमिटर सडक कालोपत्रे भयो। हरेक दिन कम्तीमा एकभन्दा बढी झोलुङ्गे पुल बने। हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुलको निर्माण कार्य सम्पन्न भयो। हरेक तेस्रो दिन एउटा ग्रामीण सडक पुलको निर्माण सम्पन्न भयो। उत्साही निजी क्षेत्रका लगानीकर्ताले कोशी र गण्डकीमा जल यातायात सुरु गरेका छन्। मनोकामना, चन्द्रागिरी र कालिन्चोकपछि बुटौल लगायतका देशका विभिन्न भागमा केबल कार सञ्चालनको अभियान नै सुरु। जुनसुकै विमान पनि उड्न र बस्न सक्ने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पुनर्निर्माण गरिएको छ। यो पुनर्निर्माण 40 वर्षपछि तोकिएको समयभित्रै सम्पन्न भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले बुटिक एयरपोर्टको रूपमा, एउटा आकर्षक एयरपोर्टको रूपमा त्यहाँ पनि हाम्रो इतिहास झल्कने र आधुनिकता टल्किने हिसाबले लाने उद्घोष गरेका थियौँ। त्यसै अनुसार त्यसको पुनर्निर्माण भएको छ। यस अवधिमा नेपालका 53 विमानस्थलहरू मध्ये 12 महिना सञ्चालन हुने विमानस्थलको सङ्ख्या 29बाट अब 36 पुगेको छ। तीमध्ये रातिको समयमा पनि चल्ने विमानस्थलको सङ्ख्या अब 8 पुगेको छ। विराटनगर र सुर्खेत विमानस्थललाई प्रदेश र स्थानीय तहसँग समन्वय गरी विस्तार गरिँदैछ। धनगढी, काठमाडौँ, जनकपुर, विराटनगर र भद्रपुर विमानस्थलहरूमा प्रतिकूल मौसमको समयमा पनि भूउपग्रह मार्फत उडान तथा अवतरण हुने प्रणालीको स्थापना गरिएको छ। राष्ट्रिय गौरवका आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण 50%बाट 98.8% सम्पन्न भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 15%बाट 70% भौतिक प्रगति भएको छ। कोभिड-19 को महामारी नआएको भए यी दुवै विमानस्थल अहिले सञ्चालनमा आइसकेका हुने थिए। विद्युत उत्पादन 333 मेगावाटबाट थप भई 1430 मेगावाट पुगेको, विद्युतमा पहुँच पुग्ने जनसङ्ख्या 6%ले बढेर 90% पुगेको, विद्युत चुहावट 25%बाट 15.3%मा झरेको बताउँदै प्रधानमन्त्री ओलीले सरकारले यस अवधिमा सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन र वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन निर्माण गरी कार्यान्वयनमा ल्याएको तर्क गरे। यस अवधिमा विद्युत उत्पादन 333 मेगावाटबाट थप भई 1430 मेगावाट पुगेको छ। माथिल्लो तामाकोशी 98.8% सम्पन्न भइसकेकोले यस परियोजनाबाट यसै आर्थिक वर्षमा 456 मेगावाट विद्युत थप हुने निश्चित छ। 66 केभी क्षमताभन्दा माथिको विद्युत प्रसारण लाइन 837 किलोमिटर विस्तार भई 4251 किलोमिटर पुगेको छ। धनुषाको ढल्केभरमा देशकै सबभन्दा ठुलो विद्युत सब स्टेसन निर्माण भई सञ्चालनमा आएको छ। म्याग्दी पर्वतमा निर्माण भएको दोस्रो ठुलो विद्युत सब स्टेसनको हालै उद्घाटन गरिएको छ। विद्युतमा पहुँच पुग्ने जनसङ्ख्या 6%ले बढेर 90% पुगेको छ।
प्रति व्यक्ति विद्युत खपत 110 किलोवाटबाट प्रति घण्टाबाट 260 किलोवाट प्रति घण्टा पुगेको छ। 110 किलोवाट प्रति घण्टाबाट 260। विद्युत चुहावट 25% घटेर 15.3% झरेको छ। जलविद्युत सम्बन्धी राष्ट्रिय गौरवका 3 आयोजनामध्ये पश्चिम सेतीको खासै उल्लेखनीय प्रगति हुन सकेका छैन। बुढी गण्डकीको प्रारम्भिक कार्य 20%बाट 70% सकिएको छ। माथिल्लो तामाकोशी सम्पन्न हुँदैछ। विद्युतका तारलाई भूमिगत गर्ने काम काठमाडौँबाट सुरु गरिएको छ। कृषि, पशुपन्छी तथा सिँचाइको क्षेत्रमा पनि कृषिलाई आधुनिकीकरण तथा व्यावसायिकीकरण गर्ने उद्देश्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम थालिएको थियो। यस अवधिमा रासायनिक मलको अनुदानमा 125% भन्दा बढीले वृद्धि गरेर वार्षिक अनुदान रु 10,68,98,98,00,000 पुर्याइएको छ। प्रमुख खाद्य बालीको उत्पादन 11.2%ले बढेको छ। माछा मासुको उत्पादनमा 20%, दुध उत्पादन 19% र तरकारी उत्पादन 9%ले बढेको छ। अन्डामा आत्मनिर्भर र माछा मासुमा आत्मनिर्भर नजिक अब मुलुक पुगिसकेको छ। दक्षिण एसियामै पहिलो पटक डिजिटल सोइल म्यापिङ यसै हप्ता सुरु हुँदैछ। साथै किसान सूचीकरणको कार्य पनि यसै हप्ता सुरु गरिँदैछ। सिँचाइ सुविधा तराई मधेस सिँचाइ विकास कार्यक्रमबाट 3 वर्षमा 30,000 हेक्टर भन्दा बढी क्षेत्रमा सिँचाइ सुविधा विस्तार भएको छ। यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुका कारणबारे बेली विस्तार गर्नुका साथै 3 वर्षको अवधिमा गरेका कामकाजबारे व्याख्या समेत गरेका थिए। दर्शकहरू, आज हामीले सरोकार विशेषमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 3 वर्षमा गरेका कार्यको सार्वजनिकीकरणबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।